यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरा राजकुमारको लागि राजकुमारी छान्न भोज बोलाएको हुन्छ। सिन्ड्रेलालाई राजकुमारले बोलाएको ठाउँमा एकदमै जान मन लाग्छ। उनकी सौतनी आमाले भने उनलाई जानबाट वञ्चित गर्छिन्, तर आफ्नो छोरीहरूलाई भने सँगसँगै लग्छिन्। एकदमै दुःख मानेर सिन्ड्रेला एक्लै टोलाएर बस्छिन्। एक्कासी उनकी परी आमा त्यहाँ प्रकट हुन्छ। परी आमाले जादुको लट्ठीबाट सिन्ड्रेलालाई एकदमै राम्री चिटिक्क परेकी केटी बनाइदिन्छिन्। दरबारमा जानको लागि मुसाको घोडा फर्सीको बग्गी बनाइदिन्छन्, यसै गरी नाच्नको लागि जादुको जुत्ता। सिन्ड्रेला निकै हर्षित हुन्छ, तर उनकी आमाले भन्छिन्, सिन्ड्रेला सम्झनु, तिमीलाई दिएको यो वरदान रातको 12 बजेसम्मको लागि मात्र हो। सिन्ड्रेलाले हस भन्दै धन्यवाद दिएर दरबारतिर जान्छिन्। एकदमै राम्री हिस्से परेकी सिन्ड्रेला देखेर राजा र राजकुमार मन्द मुग्ध पर्छन्। अत्यन्तै हर्ष विभोर भएर राजकुमारले सिन्ड्रेलालाई नाच्न प्रस्ताव राख्छन्। उनीहरू दुईजना धेरै बेरसम्म मस्तसँग नाच्छन्। नाच्दा नाच्दै समय गएको पत्तो हुँदैन, रातको 12 बज्न लाग्छ। सिन्ड्रेला झसङ्ग हुन्छ। हतार हतारमा उनी आफ्नो घरतर्फ भाग्छिन्, तर उनको जुत्ता पनि त्यही छुट्टिन्छ। राजकुमारले सिन्ड्रेलालाई खोज्न आफ्नो सेना पठाउँछ। सिन्ड्रेला को हुन् भनेर ठम्ब्याउन घर घर पिछे गई सिन्ड्रेलाले छुटाएको जुत्ता ठिक हुने केटी खोज्न जान्छन्, तर कसैलाई ठिक हुँदैन। यही सिलसिलामा घुम्दै जाँदा एकजना केटीको मासिनाको ध्यान आकर्षण हुन्छ। राजकुमारले खोज्न पठाएको केटी उनै हुन् कि भनेर सेनाले उनलाई जुत्ता लगाइदिन्छ, नभन्दै जुत्ता पनि ठिक हुन्छ। उनी नै राजकुमारको राजकुमारी सिन्ड्रेला हुन्छ।